म कहाँ जानला भन्दा थाहा भइसक्यो होला, अब भन्नु जानु पर्दैन होइन, सो त्यहाँ जानु पऱ्यो, काम छ। गुम्बा हो, म यहाँ अस्ति नआएको थिएँ त एकचोटि, गुम्बा हन्टिङ भन्ने छ त्यहाँ हो। गई चाहिँ म चाहिँ यही गाउँमा हौ, त्यहाँ माथिनिर हो, अनि यहाँ तल आइस भ्लग गरी अब फर्किन लगाइरहेको छु। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हेलो जी, वेलकम ब्याक टु माई न्यू ब्लग है टक्ला राज। अनुहार नदेखिकन ब्लग सुट गर्न लागिरहेको छु, किन भन्छु चाहिँ त्यहाँ उता जानुपर्ने काम पनि भयो, बिहान बिहान भनौँ छोरी बन्द थाल्यो, जानुपर्ने काम भयो। अब टक्ला निस्किन लागिरहेको छु, अब सिधै बाटोतिर जाउँ, अनि बाटोतिर घर भेट्नु भन्ने हुन्छ। नगाइजल चाहिँ म चाहिँ यस्तो बिच बाटोमा आइसकेको छु होइन, अब यहाँ चाहिँ एउटा भिडियो सुट गर्नु पऱ्यो मोबाइल रिक्समा राखेर होइन, कसैले उठेदियो भने छैन त्यसरी उठाउँदैन होला। अब हेटाको एउटा भिडियो खिच्छु, चल ढुंढ लाए सारी मासूम सी खुशियां। चल अनि त कतै हो अहिले चाहिँ, अब तपाईँहरूले बाटो देखेपछि म कहाँ जानला भन्दा थाहा भइसक्यो होला, अब भन्नु जानु पर्दैन होइन, सो त्यहाँ जानु पऱ्यो, काम छ, अनि त्यसपछि त्यो काम सकेर टक्क फर्किनु पर्ने हुन्छ। त्यही हो, ऊ त गाउँ मान्छे कसरी घर आइदियो भने होइन, ऊ त गएँ, अन्त ब्लग सब गर्न जानु बित्तिकै त्यो सामान लिएर त्यो दिएँ, अनि लिएर आइहालेँ, अनि त्यस अच्छा पछि त्यही भएर ब्लग सब गर्नु, जाडोमा पन्जा खोल्दै ब्लग बनाउनु मलाई, अह मलाई बरु घरमै आएर बनाउँछु आनन्दै भन्यो क्या, लास्ट जाडो नि आमा, हात पातलो पन्जा लगाएको अनि चप्पल लगाएर गएको त मजा लाग्थ्यो, दुइटा मजा लगाउनु त तपाईँ यस्तो ठिक होइन कि, अनि म सकिनँ भनेर ब्लग त केही गरिनँ, अनि यतिकै आइदिएँ। अब आएर कति बज्यो अहिले, टाइम कति हो भने अब खाना खाने टाइम त भएर चाहिँ 11 बजी लागेछ, 12 बजीतिर खाना खाइन्छ खाना त, अनि त्यो अब खानासाना खानुपर्ने हुन्छ, अनि जुत्ता तातो बनाएर अनि बाँकीको ब्लगहरू कन्टिन्यू गर्नुपर्ने हुन्छ। गाइस फेरि अहिले चाहिँ होइन कति त्यस्तै दिउँसोको 2:30 जति हुन थाल्यो, हामी चाहिँ बाहुन डाँडा भन्ने ठाउँ जानु परिरहेको छ, अनि अहिले जाँदा चाहिँ मम्मीसित जान्छ, आउँदाखेरि चाहिँ म एक्लै आउँछु, त्यतिखेर चाहिँ ब्लग गर्दै आउनुपर्ने हुन्छ, सो अहिले त्यही भएर बाहुन डाँडा निस्किएर सिधै अब माथि भयो है, माथि जाउँ अनि भेटौँ। गाइस म चाहिँ यही गाउँमा हौ, त्यहाँ माथिनिर हो, अनि यहाँ तल आइस ब्लग गरी अब फर्किन लगाइरहेको छु। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी होइन दुख्या दबाल चङरङ परेको, हामी चाहिँ आएको यत्तिकै यहाँ काम थियो एउटा, अनि त्यही भएर आएको, अब काम सक्यो, अब बिस्तारै बिस्तारै फर्किरहेको छ, मम्मी चाहिँ हिँड्दै हिँड्दै आइरहेको, म चाहिँ बाइकमा गइरहेको छु, फेरि हाल्न नसकेर होइन, मम्मी चाहिँ एउटा सामान ल्याइरहन् या भनिदिन्छु, मम्मी चाहिँ बाख्रा लिएर राखन्, त्यही भएर बाख्रा बाइकमा हालेर लान मिल्दैन नि त, अनि त्यही भएर मम्मी चाहिँ बाख्रालाई डोराउँदै लिएर म चाहिँ बाइकमा बिस्तारै बिस्तारै गइरहेको छु क्या। त्यही हो कुराकानी, गाई चाहिँ बटार बजार यस्तो बगल देखिन्छ, हामी चाहिँ उहाँ माथिबाट गुम्बा हो, म यहाँ अस्ति नआएको थिएँ त एकचोटि, गुम्बा हन्टिङ भन्ने छ त्यहाँ हो, अनि हेर्नुसम्म चाहिँ यहाँबाट मम्मी बाहिर उडाउँदै गइरहन् यो खेतहरू क्या, दामी घरतिर गइरहँ म, जस्तो बिस्तारै बिस्तारै म चाहिँ बिस्तारै न्युटलमा आइरहँ, बिस्तारै अलिक तल रोड आइदियो यस्तो पाराले, तलको रोडहरूमा एकछिन निलो बस कुरेर अनि त्यो बाख्रालाई लानुपर्ने हुन्छ हालेर, हामी हिँडेर त हाम्रो घरसम्म त सक्नु सक्छ तर अलि टाइम लाग्छ, 1.5 घन्टा जति। त्यो ठाउँमा आइसकेको छु अनि अहिले पनि पसल जानु लागिरहेको छु होइन, अहिले चाहिँ आफूलाई कस्तो भोक लाग्नु थाल्यो होइन, आज हुन्छ नि अझै भयो चाहिँ दिनभरि दिनदिनै घुम्या घुम्या चाहिँ, हिजो नि बेलकोटतिर गएँ, अस्ति कता गएँ, आज नि मामा घर गएँ, बाहुन डाँडा गएँ, कता कता गएँ, जस अहिलेको दिनहरू चाहिँ पुरै इन्ट्रेस्टिङ भइरहेको छ, दिनभरि डुल्ने जस्तै दिनभरि घुम्ने जस्तो त्यस्तै भइरहेको नि त, अनि त्यही भएर अहिले आयो अनि अहिले जस्तो भोक लाग्यो जस्तो हुन थाल्यो, अनि पसल जानु पऱ्यो भनेर अनि पसल जानु लाग्यो, कभर चाहिँ निकालेकिन खेर खेर आउँछ क्या, अनि त्यही हो डेङ्गडेङ आएर जाइरहनु, ऊ त्यहाँ चाहिँ मेरो ट्याक्कै अगाडि चाहिँ ऊ आगो बालेर मान्छेहरू मजाले तापिरह, अनि म चाहिँ अब पसल जानु लागिरहेको छु, त्यही हो, अनि त्यसपछि अब पसल गएर अनि खास सजा ल्याएर खानुपर्ने हुन्छ, अनि त्यसपछि आजको भ्लगलाई चाहिँ अब यहीँ गर्नुपर्ने हुन्छ, नगर बुझ, अनि यहीँ गर्नुपर्ने हुन्छ, अनि भोलिको भ्लगमा भेट्न पर्ने हुन्छ, तबसम्मको लागि चाहिँ यो भ्लगलाई बाई बाई गर्नुपर्ने हुन्छ, ल बाई बाई त मैले सम्म बाई बाई।